Olha ele, olha as colheres, estão usadas, esse besteiro dando por. Besteiro, hein? Besteiro, essa. Que tu é reino dando por. Cotira rosa. Esse é meu besteiro, batalha. Gomba, fica batalha. Olha, gomba, fica batalha. Mas eu batalha, não só ploi, vindo, vai. Trouxe, vai se levar, não trouxe, vai se pegar, botão. Fala, roça, olha, desse pano. Que bato? Bato no povo assim que não é? Tá na rua São Paulo aqui, né? Pô, ele por aí, rua tal que tá na velha, né? Bato, né? Já disse, eu vou na rua São Paulo aí, né? Pô, ele agora tá nem tira, né? Por esse velho, tira, não que sente esse velho ali, tira, né? Vou fazer com tira. Apo, ele não ganha, né? Quando não vê, eles rondam na hora, vira e bate com a mão. Estou bem com saudade quando tirar. Esse vale por água pani lá já bola pani ou não vale já? É tipo por água se é tipo essa é não? É, é por água essa é não? É por. Tere boga essa esse vale já. It's guided out by, na? Guided out, sir. Yeah, what about them? Sene puksa, sene, tala, sami puksa, besham puksa la guided out, sir. Yeah, pressure tool kasi pure, roll ground na dua pala rizhi ghe, tala kata da dua jasthi dhe. पौर पेर का पैन पौने सोचे रे बादल बन लाये गांव तेरा गांव बने लाख सो ये रोड का बैठ मो बिचार सान खोला सान ना सान पैन ये रंजो ये जो अली रिक्शे ने राज्य के मैंथी बोला ना लाये मैंथी बोला ना पैन इस पर लाये तुम बोरो बोरी करे पौर बालो पैन बोरे ने साले देरने बोरे ते वाला कोता कोता बिगारे कोता कोता बिगारे जी गाड़ी जो इंजॉय मजा ले बता ये तो बड़ा महत्व कौन पड़ता है निपो ये रोड से अब ताला सेने सेने अंदर बेसी तेरा पुकिंसा आ जो मीटिंग हॉला हुआ है ना मीटिंग हॉला ऐनी उसे ये तो तो पन चला गया रहा था पहले गोगो सच सही पॉइंट वाली दे रहा है ना गोगो सा हम लोग एकदम सीधा का काम काम बड़ा एकदम सीधा हम बोल सके काम कहाँ से इससे काम लगेगा छोड़ कर दें यार वाले छोड़ कर अंजू तो आने था है यहाँ से पानी कोई दिस उगता ना फैल रहा है ना कौन बेची हूँ इंटर से ऐसे पानी सावे ढंग से पौधे को आकर पानी हरियो बन नेपाल का बन वायरा है जिसे सब पे जब तक ये हरियाली सही रहा था सीने भी क्या बोले यार जब ताऊ माता रोड देर रोपे रहे थे सब एक टॉन है ना सेने वाले टॉम टमाटर अन्य केरला कॉरेला बंदा रहे थे टॉनर रोपे के साथ इस वाले से कॉरेला
भएर ल लाग्न पऱ्यो अब बेसीतिर। यो चाहिँ पारे हाम्रो यतापट साइड भुचङ उतापट्टि तमेगाउँ त्यो मिदिङ खोला हुन्छ है, मिदिङ खोला यतापट्टि छ हाम्रो घनपोखरा। घनपोखरा पछि धान खेती गर्ने छ, बस चाहिँ माथि यता माथि चाहिँ भुजौँ भयो क्या, कमाए उतापट्टि कुना भुजौँ। के रुख बोडी पो रोपेर छ त, भट्टा भट्टा भट्टा। यहाँ माथि कोदो जे हाम्रो सेनेको सेनेटो पारीभित्र चाहिँ अब भुजौँ जाने बाटो भएन। म यहाँ चाहिँ पुरै जुन चाहिँ बेसरको बोर भएन, तलपट्टि त झाडेको भइहाल्यो। यो कोदो यहाँ चाहिँ भेन्टाहरू रोपेर छ, भेन्टा तरकारी खेतेन हुन्छ क्या, सिप्ली भेन्टा भेन्टा केरौला धानबारी अब गाउँघर यस्तै। पानी पर जस्तो हुन्छ बेलुका फर्किने बेलामा, त बेलुका नै फर्किन्छु त्यो भएर यसो भिडियो गरेको है। पानी पर्ला जस्तो छ, पानी पर्नु भयो अलिक पर्न, पानी पर्न यस्तो बाधा लाग्यो त पानी पर्ला पर्छ पानी भयो कम, पानी नपरेको त दिनै छैन गाउँतिर, पानी परेको परि छ परेको परि। मिदी खोला चाहिँ सही देखेँ अहिले चाहिँ, यो चाहिँ खिच्यो भयो यतापट्टि खोला, यतापट्टि पानी चाहिँ अब माल्यौँ भयो होइन माल्यौँ। यहाँ छ झरना, यहाँ धारेला भएको झरना छ, गाडी रोड भएर गर्मी आउँछ, अलिक गर्मी नै छ तल यता बेसी आउँछ गाउँमा चाहिँ। खतरा बनाएको त गाडी, यहाँ चाहिँ अब कमल गाईहरूको बाख्रा फार्म भयो ठुलै छ, 30-60 कति 80-90 वटाको चाहिँ अट्दैन यहाँ म चाहिँ। बोडी नै एकदम भाग्लो रोपेर छ, म चाहिँ बेसीतिर लागेँ यहाँ सर तल बेसी पनि हाल्दैन। मिदिङ खोला, मिदिङ खोला गौड जता रहेछ त्यो मिदिङ खोला भएन। कोही देखिन्न खासै, कोही खासै बस्तु एकदम पाकलो छ पातलो छ र कोही देखिन्न। बेसीतिर लागिन्छ अब हाम्रो सन्दुको, सन्दुको यो चाहिँ सन्दुको गाउँमा चाहिँ सबभन्दा पुरानो रुख छ है, हावा मिठो चल्छ यता चाहिँ। छिमेकी गाउँ, छिमेकी हाम्रो बेसीको छिमेकी भुजुङ्गे, भुजुङ्गेहरू छ है छिमेकी चाहिँ कलो बेसी।
यता अस्तो दामी देखिन्छ कि पुरै हरियो भएर यहाँबाट धान भाइ सुरु हुन्छ होइन हुँदै हामी भइसकेपछि क्या भइसक्यो भाटो धान रोप्ने थर्काएर रोप्ने हाम्रो गाउँदेखि चाहिँ यहीँ गभर्मेन्ट रोप्छ तर गाउँमा त्यति राम्रो हुन्छ नि त धान बाहिर भयो होइन यो चाहिँ हाम्रो ढुलीबाजीहरूको यतापट्टि खोइ कल्ली गरेर त्यो त्यो बिर्स ट्याक्क लगाएर यसपालि हाम्रो पुरै धान रोपेको चाहिँ पुरै खाइदियो पऱ्यो र माथिबाट रोपेकोहरूले पल्ट सघाए पार्थ्यो गर्मी छ बेसी भयो एकदम ल शीतल छ निश्चित त हल्का गर्मी त हुन्छ तर यति साह्रो गर्मी चाहिँ हुँदैन गाउँमा चाहिँ कलो खान आइपुग्यो है कलो खानुपछि सब अर्ग्यानिक चिजहरू हुन्छ यहाँ अर्ग्यानिक केरा अर्ग्यानिक धान अर्ग्यानिक चिप्टी भेन्डा है अनि सबै अर्ग्यानिक यहाँ चाहिँ सायद एकदम म थोरै मन एकदम थोरै मात्रामा मात्रै मान्छे देखिन्छ यो ठाउँमा चाहिँ हेचुम भ्याली जस्तै हो हेचुम भ्यालीमा त अलिअलि मान्छेहरू देखिँदैन तर यहाँ चाहिँ माख देखिँदैन त्यही भएर यहाँ खेती गर्छौँ अनि माथि गएर डाँडामा बस्छौँ क्या नाइन डाँडामा धान त हाम्रो चाहिँ लोकल हो प्रायः चाहिँ हुन्छ म्याक्सिमम् दुई सय बिगासी रुपेछ अनि हेरी हो यो चाहिँ यसपालि हाम्रो लागि दशा हो है दशा दशा जस्तो दशा हामीले चाहिँ अब धान रोप्यो होइन अनि त्यसको भोलिपल्ट चाहिँ अब पहिरो गइदियो कागती भयो छ खाइसक्यो यो खाने बिर्सेकोहरू मात्र रहेछ ट्याक्कै हो हामी गरेको थियो यो चाहिँ यिनीहरू सब यो ट्याक्कै दुई गते रोपेको तिन गते चाहिँ हामी पहिरो गइदियो कि उहाँ माथिबाट पुरै पहिरो गइदियो त्यसपछि चाहिँ बिजोग भयो यसपालि धान खान पाइँदैन भन्ने लागेर ए पुरै कोदो हो कोदो रोप्नु भएर चाहिँ कोदो अलिअलि कोदो रोप्नु भएर यहाँ सब तहस नहस बनाइदियो एक दिन अगाडि ट्याक्क लगाएर पर्मा लगाएर गरेको अर्को बिहान चाहिँ होइन तिन गते चाहिँ ट्याक्क आएर पुरै कोर्थ्यो क्या बिहानै आएको अब यस्तोलाई चाहिँ कसैले के भन्न सकिँदैन त अब बाढी परेर आएछ के गर्ने अब उहाँबाट आएर यहाँसम्म भेट्यो कि अब उहाँ त्यतिको उहाँसम्मको सब भेट्यो अब यसपालि चाहिँ चामल नि खान पाइँदैन धान खान पाएँ अनि भैँसी र पराल पनि साउन भयो म चाहिँ भदौमा चाहिँ खतरा देखिन्छु क्या भदौ असोजमा चाहिँ ट्याक्क लगाएर होइन धान बारी भएपछि त बवाल हरियाली जताततै हेर्दा त पानी पर्दैन नभन्दै पानी पर्छ जस्तो लाग्थ्यो गङ्गा नि बेला अन्त पानी पऱ्यो यो चाहिँ सरकारको बोर्ड बनाएको छ यो कागतीको बोर्डमा चाहिँ ल पानी धन्क्यो कसर बाउला पानी परेर आएर फेरि गाउँतिर यता नेपालमा भनौँ अब संसारभरिको जेरो पऱ्यो है यत्रो नोक्सान गरेर नजिक पुग्यो खाना पानीलाई
टोक्दैन भन्दा अहिले टोक्छ र अन्त बत्ती बाल्नु न बत्तीले टल्लो टर्किन्छ कि एकदम ठुलो पानी पर्थ्यो अब पानी पर्यो आज बस्नु पर्ला जस्तो छ त्यसमा कलो फ्याट धान रोडलाई एकदम उपयुक्त छ नि त यो ठाउँ एउटा मान्छे देखाएन यार के हो यार पानी पर्थ्यो बल्ल घाम लाग्न थाल्यो अहिले पानी पर्यो यार हेभी हेभी भाइ हो पानी खत्रै पर्यो यो चाहिँ कुलो भयो कुलो धनबारी यो कुलो छ माथि सोधी खोलोबाट लिएर र यहाँ पानी हाल्नको लागि बनाएको हो अब घरतिर लाग्नु पऱ्यो अस्ताएको पहिरो चाहिँ यहाँबाट आयो कि यहाँबाट आएर पुरै खेत सत्यानाश बनायो धान चाहिँ सबैको हरियो भयो नि त्यस हरियो हरियो ठुलो गरे मरि त नरहेछ यार महाराज पानी पर्या पऱ्यो भयो त्यो टडेला हो टडेलामा अहिले त्यो तरकारीहरूले रोपेको छ बेसी भयोले होइन हाम्रो बेसी पानी परेको होइन बेसीमा चाहिँ सबभन्दा नोक्सान बनाएको भनेको यही हो कि यहाँ माथिबाट पहिराएर आएको हो हेर यहाँ पुरै नोक्सान ट्याक्क हामीले गरेको हामीले रोपेको धान र उता पारिपट्टि यो खोलाको खोला गएको चाहिँ तहस नहस बनाइदियो नत्र यतिकै राम्रो हुन्थ्यो होला हुन्थ्यो होला होइन हुन्थ्यो पक्का हुन्थ्यो अब चाहिँ गाउँतिर फर्किनु पऱ्यो यहाँ यसो घरतिर अलिअलि लड घरहरू खेतहरू हेर्न आएको सबै ठिकै रहेछ अलिक सरसफाइ गरेर राख्न आएको आज चाहिँ अब चाहिँ घरतिर फर्किँदैछौँ 3 बजे अब 3 बजे त्यस्तै 4 बजे 5 बजेतिर पुग्छ होला चाहिँ ढुलबाजीहरूको एउटा झार छैन एउटा झार छैन पानी हालेर हालिगरेर
पानी हाल्द टाल्दै गर्दा यता छेउछाउको चाहिँ बढेको भयो, बढेर फेरि भट्टा पानी धेरै पऱ्यो नि त, खोला बढ्यो, खोला बढ्यो, यहाँ सामान्यहरू जान हान्न गयो होला। खासै यहाँ चाहिँ कोही देखिन्न, कोही छैन, कोही छैन त केही देखिने। ल मसिएर अब धानकानी बेला देखिन्छ धेरै चाहिँ, यतापट्टि चाहिँ सलिक कोदो रहेछ रहेछ कोटाबारी। गाउँतिर लागिन्छ अब धेरै बस्छ नि यहाँ घुम्नु त, त्यही गर्मी छ गाउँमा चाहिँ एकदम ठिक छ, त्यही भएर फर्किएँ आज नै। पानी पऱ्यो फेरि है, अब फर्किन लाग्यो, पानी पर्ने होइन हावा चल्ने भयो। कस्तो पानी परेको, हावा चलेको उडाउँछ क्या हो, वा उताबाट त ठुलो पानी आयो, कसरी चाहिँ भन्यो भाग्यो त एक घन्टा त मजाले हिँड्नुपर्छ। ल फर्किनु बेला कसरी पऱ्यो पानी त, पानी परेको पानी पराएको त बाख्रालाई, त्यो भएर अलिक मधुर आयो। यहाँ गर्न चौतारा आइपुग्यो र फर्किँदैन क्या, यस्तो छ त त्यो घन्टा बाटो सरसरी त्यो कहीँ चिन्ट रहेछ, भोलिबाट पढ्नु जानु लाग्यो रहेछ, पानी परेर आउँछ के पकाउँछ, पहिरो गएको कोही छ होइन। चौतारा गए बल दुइटो पर्छ या तिटो पर्छ, हावा खानालाई गर्मी होइन शीतला बसेकोलाई, पानी पर्दा चाहिँ यस्तो हुन्छ कि पानी भात पर्दै कि आम्मा त फेरि के भएको, वा पानी पर्दैछ हजुर, बेसी पढ्यो कुटेको पानीले, अहिले सेनु आइपुग्दा पनि परिरहेको छ, कति पर्न सक्यो कति पर्न सक्यो, असार सकिसक्यो। मिहिनेत हुन्छ है तरिका चाहिँ काम गर्छ क्या, धान खेती गरेर खान सक्छ खाँदो छ हो। यिनीहरू वास्तवमा हुनुपर्दा चाहिँ एउटा किसान जोगाएर हिँड्नुपर्छ क्या, होइन हिउँ जान लागेको छ, पानी परेमा एकदम ठिक छ है, बल्ल घर आइपुग्यो, गाउँ आइपुग्यो, अब बल्ल घर आइपुगेर फेरि गाउँ आइपुग्यो। बिहान जाने बेला पानी धान लगाएको थियो, बेलुका आउने बेला हालत त्यस्तो छ,